यति बेला गुल्मीको रुरु गाउँपालिका साबिकको वडा नम्बर 5 बमगा गाविस रहेको एउटा गाउँमा आइपुगेको छु। जहाँनिर केही दिन अघि जिउँदो गाई काटेर चुनावी भोज भतेर र सुत्केरी पोषणको चर्चा सामाजिक सञ्जालबाट गरिँदै थियो र त्यही सत्य तथ्य के हो त भन्ने विषयलाई स्थलगत रिपोर्ट लिन म यहाँ घर गोठमा गाई काटिएको भन्ने भनाइ छ प्रहरीको, त्यही गोठमा आइपुगेको छु। र यति बेला ती गाई काट्ने असार 5 गते साँझ करिब 8 बजेको समयमा गाई काटेर घरभित्र पसाल्ने राख्ने र बारीमा लुकाउने भनिएका अमरबहादुर नेपाली र अर्कैको घरमा लगेर दान गर्न भनी ललै फकै मागिएको गाई डमरबहादुरको घरबाट ल्याइयो र यहाँ ल्याएर काटियो। उनीहरू यति बेला दुवैजना जिल्ला प्रहरी कार्यालय गुल्मीको हिरासतमा रहेका छन्। प्रहरीले अनुसन्धान गर्दैछ। हामी पनि सत्य तथ्य के रहेछ त भनेर यहाँका स्थानीय बासिन्दासँग स्थलगत रिपोर्ट तयार पार्न आइपुगेका छौँ। अब म सर्वप्रथम त्यो गाई काटिएको गोठभित्रको दृश्य देखाउन चाहन्छु। यो गाई काटेको गोठको पछाडिपट्टि रहेछ। यहाँनिर अहिलेसम्म असार 5 गते आज 4-5 दिन भइसक्दाखेरि पनि यहाँ एकदम दुर्गन्ध आइरहेको छ। झिङ्गाहरू र विभिन्न किराहरू भन्किएका छन्। नाक थुन्ने अवस्था छ। यहाँनिर यसै घरकी घरधनी हुनुहुन्छ। दिदी नमस्कार। त्यस दिन यो ठाउँमा जुन गाई काटेको कति बेला देख्नुभयो तपाईँले? मैले देखिनँ, मलाई थाहा भएन। म त आएर बालखालाई खानके आँटीमा बिहानको राखिदिएको थिएँ। आँटिया आँटिया सुत्छु। अब यहाँ मैले चुलो बनाएको मैले सजाएर खाजा। त्यस दिन राति पनि आउनुभयो भने तपाईँ दिनभरि त काम गर्न जानुभयो, राति आउनु भएन? खाना बनाइनँ कि मैले त, स्वाति आँटिया जाने चलन छ। अनि अर्को दिन बिहान पछाडिपट्टि देख्नुभयो? अर्को दिन बिहान आऊ मैले त। के थियो त्यहाँ त्यति बेला? त्यति बेला त्यही गोबर मात्रै ढाकेको यसो उपाक्छु भने छोराले यही नानीले दिशा गर्न खोजेको थिएँ। त्यहाँदेखि मैले भोर नगर नानी त्यहाँ फुर हुन्छ त्यसै त झन् यस्तो कल यस्तो गरे होला हिजै पत्थर गरे होला भन्ने भयो कि मैले त कसैलाई देखिनँ के। त्यस यो सुन्नुहोस् त, अनि यो पछि प्रहरी आएर मकैबारीबाट उठाएको मासु कहाँबाट हो? एक्कासी लिएर यहाँ राखेका राखियो रोहित जान है यहाँ तल ऊ तल तल फाल्नलाई एकपल्ट बारीमा फालेको छन् राखेको छन् बोरैसित कहाँनिर बोरो डोको बताउँथे। त्यहाँ फेरि यहाँ बिहान पोखामा पानी लिन जाँदा ओल्या उता जान्छु भने त त्यस्तो टाढ फेरि पानी लिनु गएको छ 6-7 बजीतिर। त्यहाँ म त कुकुरले लतार राखेको मैले फेरि के लतार भने हेर्छु भन्दाखेरि त्यही हो छ। अहिले पनि गन्ध आइरहेको छ नानी हो? गन्ध बेसी बस्ने भएको छैन तिमीहरूले? यस्तो सर हेर्नु सुरक्षालाई कति राख्नु यहाँ चुल्हामा केही पकाएको त थिएन? यो मासु बोकेर माथि घरमा लगे क्या हो? घरमा लैन्छन् सिधै घरमा त। यही घर हो अमरबहादुर नेपालीको, जहाँ उनको पसल पनि छ। यही पसलबाट डम्बरबहादुर उनका भतिजालाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। यही घरबाट गाईको मासु बरामद गरिएको पनि प्रहरीले बताएको छ। अब म वास्तवमा यो घरमा यो रिपोर्ट तयार पार्ने बेलासम्म 22 दिनकी सुत्केरी हुनुहुन्छ। कतिपयले उनै सुत्केरीलाई खुवाउनका लागि मासु काटेर ल्याएको भन्ने आरोप पनि लगाएका छन्। सत्य के हो यसबारे म यी परिवारजन र छिमेकीसँग बुझ्न गइरहेको छु। सर्वप्रथम म गाई काटेको आरोपमा पक्राउ भएका अमर नेपालीका पिता सन्तबहादुर नेपालीसँग सोध्न गइरहेको छु। जुन बजारमा विशेष गरी सामाजिक सञ्जालमा जुन खालको आरोपहरू आएको छ के पाउनुहुन्छ तपाईँले? हजुर, मैले यो हेर्दाखेरि मैले यो गाउँको हल्ला सुने अनुसार म त यहाँ केही दिन पनि थिइनँ। जुन चाहिँ घटना हुँदा दिन र म थानामा पुगिसकेको थिएँ र आज मात्र म घर आएको। म अहिले आएर गाउँमा बुझ्दाखेरि जहाँसम्म लाग्छ यो नभएको आरोप हो कि अब गाई हिँडालेका छन् कहाँ लाने हिँडालेका गाई लुटेर मरेर काटियो भनेर भन्छन्।
या बुझ्दाखेरि मरेर काटे काम भनेर भन्छु भन्थे गरे अब यो कुरो चाहिँ मैले सही पत्ता लगाउन सकिराखेको छैन र यदि छोरो चाहिँ यो केसमा चाहिँ कसैले फसाउन खोजिएको हो भने र यो उसबाट फसिने केसबाट चाहिँ यो ओझेलको खबरको काम गर्ने मैले प्रेम सुनाजीलाई केही पहल गर्न अनुरोध गर्छु। एक प्रकारको चुनावी मुद्दा आरोप प्रत्यारोप के हो? हजुर हजुर त्यो पनि हुनसक्छ किनभने बम्बामा निर्वाचन भन्ने कुरा प्रतिस्पर्धा छ र मेरै खुद छोरा भनौँ अमरबहादुरको श्रीमती चाहिँ एमालेको तर्फबाट उनी चाहिँ उम्मेदवार दिएको छ दलितबाट र यो चुनावलाई चाहिँ प्रभाव पारिदिनको निम्ति कुनै हाम्रो विपक्षीहरूले चाहिँ यो नभएको आरोप लगाएका हुन् कि भन्ने शङ्का पनि लागेको। अनि मासु त यही घरबाटै बरामद गरे नि प्रहरी? मासु होला, म त्यति बेला पक्रिएको पक्राउ गरिसकेको थिएँ, त्यसो हुँदा मैले मासु तपाईँलाई पनि पक्राउ गरियो पितालाई पनि गरिसकेको। यो यसअघि जिउँदो गाई काट्ने अथवा मरेको गाईको मासु खाने चलन थियो कि थिएन? मरेको त अब हाम्रा पूर्वजहरूले खाए, म आफै अहिले गाईको मासु खाँदिनँ, तर पहिले पहिले चाहिँ मरेको सिनो भनेर अब हामी सार्की परिवार पर्यो। कति घर धुरी हुनुहुन्छ यहाँ? हामी 13-14 घर छौँ, हामी दलितहरू सार्की जातिहरू, र यो पहिले पहिले खान्थे पनि, मैले पनि खाएको मलाई सानो विद्यार्थी अवस्थामा, अहिले त हामी खाँदिनँ, तर गाई काटेर खाएको रेकर्ड थिएन। मरेका गाईहरू चाहिँ आज पनि पाएँ, मरेको फेला पारेको चल्लो जातिहरू सार्कीहरू ताजा फेला पारे खान्छन्। यो विशेष गरी चुनाव टाका दलित बस्तीमा जाँड रक्सी मासु खुवाउने भोट तान्ने चलन रहँदै आएको भन्ने कुरा चर्चामा छ, त्यस्तो गरिँदै आएको छ कि छैन? त्यस्तो किसिमको आशंका हामीले सर यति बेला देखियो, किन भन्दा यो रिसेन्ट जो केस भयो, यो केस हुँदा पनि हिजो अस्ति त्यो जो घटना भयो, त्यो चाहिँ त्यो घरबाट निकालेर लगभग कहीँ लाँदै गर्दा त्यो चाहिँ पल्टेको हो भन्ने हामीले त्यो यहाँ गाउँबाट सुनिएको छ। जाँडरक्सी त व्याप्त चल्दै आएको छ अरे नि, अहिले यो पछिल्लो चरण हो कि होइन? हजुर त्यो हो सर, चलिआएको छ, तर रोकथाम पनि गरिरहेको छ, तर चुनाव टाका रोकिएन, रोकिएन कहीँ जग्गाबाट। तपाईँको शुभ नाम चाहिँ? मेरो नाम लालबहादुर। आज कति वर्षको हुनुभयो? म सर 46 वर्ष। दलित बस्तीमा यसरी मासु काट्ने, पाडा भैँसी काट्ने आदि इत्यादि काट्ने, अहिले त पछिल्लो चरण जुन गाई पनि काटियो भन्ने आरोप छ, यो दलित बस्तीमा जाँड रक्सी खाएर भोट कति दिन बेच्ने? त्यही त सर, हामी त्यसैमा आशंकित छौँ सर। तपाईँहरूको मुक्ति त खास भएको छैन नि, भएको छ र? के परिवर्तन आयो? हिजो पनि त हाम्रो पूर्वजहरू दुःख गरिरहेको थिए, आज पनि दुःख गरिरहेको थिएँ, अहिले पनि म कामबाटै आउँदैछु, कामबाट आउँदैछु। हजुर हजुर, तपाईँको शुभ नाम? मेरो खिमबहादुर नेपाली। खिमबहादुर नेपाली, तपाईँले कतिचोटि भोट हाल्नुभयो विभिन्न चुनावमा? मैले करिब 3 पटक भोट हालेँ। के आश्वासनहरू पाउनुहुन्थ्यो र त्यो पुरा भएको छ कि छैन नेताहरूबाट? होइन त्यस्तो त अब भनिरहनु हुन्थ्यो नेताहरूले, यो गरिदिन्छु दलित बस्तीमा, यस्तो यस्तो गरिदिन्छु भन्ने। अब हेर्नुहोस्, अब दलित बस्तीमा हाम्रो चाहिँ यहाँ तल पर्छ घर, त्यहाँ चाहिँ अहिलेसम्म चाहिँ मोटर बाटो आएको छैन, बिजुलीको पोल चाहिँ नजिक नजिक आएको छैन, त्यस्ता किसिमको आश्वासन दिएर त्यसै चाहिँ नेताहरूले त भन्नुहुन्छ, तर त अहिलेसम्म चाहिँ भएको छैन। अहिले पनि त्यो केसमा पनि त्यस्तै छ, किनकि हाम्रो माइलबाट डम्बरबहादुर नेपाली भन्ने हल्का चाहिँ रक्सी खानुहुन्थ्यो, र चाहिँ उहाँलाई चाहिँ कोही विपक्षले रक्सी जाँड रक्सी खुवाएर त्यस्तो किसिमको केस, उहाँले पनि भोजभतेर चुनावी भोजभतेर चाहिँ निकै चलाउनुहुन्थ्यो उहाँले, पेसागत रूपमा चाहिँ उहाँले चाहिँ जुत्ता सिलाउनु हाम्रो चाहिँ। यो पसल हो, यहाँ पसलमा आउने होइन यताउति रक्सी खुवाउने गर्न पनि चाहन्छन् होइन? हो सर, रक्सी खुवाउन चाहन्छन्, रक्सी खुवाउन चाहन्छन् विपक्ष पार्टीकाले। अहिले आएर यसरी फस्नु भयो उहाँहरू होइन? हजुर, यो फसेकै, अब गाउँको हल्लै यतिखेरसम्म चाहिँ फसेकै हुन्छ। यो अमरबहादुरको परिवारले राखेको पसल हो। नमस्कार, तपाईँ अमरबहादुरकी श्रीमती हुनुहुन्छ, 22 दिनकी सुत्केरी, यदि पत्र लिएर बिचरा। अनि तपाईँ हो महिला सदस्यमा उठेको उम्मेदवार, तपाईँको शुभ नाम चाहिँ? मिना नेपाली। तपाईँ 22 दिनकी सुत्केरी, त्यसरी श्रीमान अहिले यति बेला प्रहरीको हिरासतमा हुनुहुन्छ, के लाग्छ तपाईँलाई? मलाई त खै विपक्षले त्यस्तो होला गराउनु भयो होला भन्ने मलाई थाहै थिएन। म यहीँ त्यो घरमा बसिरहनु, 81 म तल गएर आउँछु, महिलावाला छोडेर आउँछु भनेर यहाँबाट हिँड्नु भयो, गएर चाहिँ कहाँ जाने हो के जाने भयो मलाई थाहा भएन। राति 81 झाझमझुझु मान्छे आएँ, यहाँ यस्तो यस्तो सरे हो भने ढोका खोल्न पठाएँ, काम छ भने ढोका खोलिदिएँ, मैले त होला सामानहरू ल्याउन आउनुभयो होला भन्ने ढोका खोलिदिएँ, झाझमझुझु आइटिङ गरेँ, त्यसपछि
अमर तपाईको श्रीमान हैन कहाँ हुनुहुन्थ्यो त्यति बेला कहाँ जानुहुन्छ कहाँ हुनुहुन्छ मलाई पनि थाहा थिएन कहाँ हुनुहुन्छ के गर्नुहुन्छ मलाई पनि थाहा भएन बाहिरी मान्छे आएर खोज्दा तपाईँ जस्तो यसरी उम्मेदवार जो पहिले जित्नु के अरे जित हारको सङ्घारमा आइसकेपछि श्रीमानलाई सम्झाउनु पर्थ्यो नि यसरी नहिँड नसु गर्नुहुन्न भन्नु पर्थ्यो नि सोध्दै म सम्झाइरहेको थिएँ त्यही अब कहीँ नजानुहोस् बाहिर नजानुहोस् भनिरहेको थिएँ यस्तो खाना हुन्न बाहिर नजानु जाँदोसी नखानुस् भनिरहेको थिएँ त्यस दिन मलाई सोध्नु भएको पनि होइन कोही जान्छु पनि भन्नु भएन म तलतिर मैलावाला छोड्न जान्छु मात्रै माथि आँटी यहाँ मासु लिएर राखेको पनि तपाईँलाई थाहा भएन नै मलाई थाहै भएन तपाईँ अब चुनावी प्रचारमा हिँड्नु पर्ने मान्छे अहिले 22 दिनको सूत्री हुनुहुँदैछ म कहीँ जान नसक्ने म त्यही खाता सुतिरहेको छु मलाई थाहै पार्टीले मेरो प्रचार प्रसार पार्टीले गरिदिइरहेको छ हिँडिरहनु भएको थियो बुवा पनि हिँडिरहनु भएको थियो म त आउन नसक्ने मान्छे अब उहाँ पनि हिँडिरहनु भएको थियो अब कसले यस्तो गरा के गरा त्यो थाहा भएन अब केही पहल गरिदिनु हुन म तपाईँलाई अनुरोध गर्छु यहाँ स्थानीय महिलाहरू पनि हुनुहुन्छ जुन गाउँमा गाई काटियो भन्ने खबर आएको छ के लाग्छ यो गाई काटिएको प्रति अब यस्तो भयो सर हामीलाई त अब त्यसप्रति थाहा पनि भएन यो हिजो यस्तो यो नराम्रो काम पनि भएको थिएन हामीले सुनिएको थिएन होइन अब भन्दाखेरि के अरे यो अम्मरको माइलोबाले गाईको बाछी आफ्नो घरको है फेरि बाहिरबाट ल्याएको पनि होइन आफ्नो घरको आफ्नो छिमेकीले गाईको बाछी घर लिएर गएर पाल भनेर छिमेकीले दिएको आफ्नै दाजुभाइले अनि त्यसपछि उनको श्रीमतीले लिएर घर पाले कि त्यसपछि अब अस्ति त्यस्तो भएछ अचानक अब यहाँ फोन गरेर उनले बोलाएर त्यहाँ अमर झरेर त्यहाँ गाईको बाछी लिएर आएर अब रातिमा कतिखेर है त्यो त आमालाई थाहा भएन कसैलाई पनि त्यसपछि अब त्यस्तो भएछ त्यहाँ एक्कासी अब सरहरू आउनु भएछ सिरिङ्गाबाट त्यहाँ आएर अब छानबिनको उस गर्दाखेरि अब भेटाउनु भएछ त्यसपछिबाट लिएर जानु भएछ हामीले त थाहा पाएको भने हिजो बिहान हो अन्त त्यसपछि अब हामीले त कस्तो थाहा पायो नि यस्तो गाई काटेर अनि उसलाई सन्त सरलाई लिएर गयो अरे कान्छा बाउछोरालाई लिएर गयो अरे भन्दाखेरि हामीलाई एकदम दुःखको कुरो लाग्यो कि हिजो पनि भएको थिएन आजसम्म सन्त सरले गल्ती गर्नुकै थिएन अन्त भन्दा आज त बाउले छोराले गर्दाखेरि बाउ चाहिँ यस्तरी पर्न पऱ्यो हामीलाई साह्रै नराम्रो त्यहीमा ला तर यसभन्दा पछि पनि निश्चय नै नहोस् यसभन्दा अगाडि नि भएको थिएन कि यस्तो अब नहोस् अब यस्तो कुनै दिन नहोस् हाम्रो छिमेकमा अब हामी भनेको त यहाँहरूसित एक प्रकारको दाजुभाइ जस्तो भएर बसेका होइन र भन्दाखेरि यसभन्दा अब अगाडि पनि नहोस् पछाडि पनि भएको थिएन अस्ति अचानक किन भयो अब त्यसमा त हामीलाई पुरै जानकारी छैन नभएको कुरो त भन्न सकिन्न भन्दाखेरि अब सुन्दाखेरि हामीलाई एकदम दुःखको कुरो आफूले हामीले जो ब्राह्मण भनेर पूजा गरिन्छ भने होइन गाईको बाछी अथवा गाई गौ हत्या अब पोरिन्छ भनेर हामीले गाईलाई जो पूजा गरिन्छ भने आज गाई मार्नुको अर्थ त उनीहरूलाई नै थाहा होला हामीलाई थाहा भएन सर हस् तपाईँहरूलाई के लाग्छ सबैभन्दा दुःखको कुरो त एक उहाँ सन्त सरलाई लैजाउनु भन्दा चाहिँ हामीलाई बहुत दुःख लाग्यो कि सन्त सर त फर्किनु भयो नि त उहाँको छोरा पर्नु ठिक छ तर भए पनि उहाँ अब यो सुत्केरी अवस्थामा बाहिरी मान्छे अथवा राजनीति दलबाट पनि धेरै कुराहरू हुन्छ सर हो किन भन्नु त अब अहिले ठिक चुनावको बेला छ अथवा एक पार्टीले अर्को पार्टीलाई अब यस्तो यस्तो गर्यो अहिले अब त्यहाँ गाई काटेर मासु भण्डार लायो भन्न पनि सक्यो अन्त त्यो त हामीलाई केही थाहा भएन सर हामीले जान्दै जान्ने होइन हामीले सुन्दाखेरि साह्रै नराम्रो यस्तो घटना सुन्न पर्यो कि यहाँनिर गाई काटेको आरोप लागेका अमरका दाजु हुनुहुन्छ यहाँको शुभ नाम चाहिँ मेरो नाम दिलबहादुर नेपालीको के लाग्छ जुन गाई काटेको त देखियो नै होइन देखिएन होइन होइन मतलब प्रहरीले फेला पार्यो होइन प्रहरीले फेला पारेको भन्नाले काटिएको त थाहा भएन है मासु फेला पारिएको मासु फेला पार्यो काट्यो कि आफै मर्यो गाई त्यो चाहिँ देखेनन् कसैले कसैले देखेन हामी पनि खेतमा काम गरेर आउँदै थियौँ होइन साँझको बेला थियो यतिखेरको बेला नै हो के लाग्छ यो जुन अलिक दुवै भाइ तपाईँको बुवालाई पनि लगेर राखेको केही दिन के लाग्छ यसमा सर कसैले अब चालबाज खेले जस्तो पनि लाग्छ है किन किनभने अब यस प्रकारले मेरो भाइ बुहारी चुनावमा उठेको छ होइन भाइ पनि हो र भाइ होइन भाइ बुहारी हो मिना नेपाली भन्ने मेरो भाइ बुहारी हो अम्बर नेपाली भाइ हो र त्यसैमा कसैले चालबाज गरे जस्तो छ मेरो भनाइमा त्यस्तो लाग्छ तपाईँको भाइले पनि त त्यो जुन गोठमा गएर नकाटेको भए यस्तो हल्ला पनि त हुन्न थियो नि सर यसमा पनि अब है अब जहाँ जसको तलबाट ल्याएको थियो त्यस बापत अब उनीलाई कसैले उनी पाँच
पाँच मुठी मानवमा रक्सीमा बिग्ने मान्छे हुन् उनीलाई कसैले फसाएर त्यति काम गर्नेमा उनी तयार। अहिले चुनाव लागेपछि जाँड रक्सी खुवाउने होइन दलितहरू घर दैलोमा आउने एक्लै अर्कोलाई जुदाउने त्यस्तो प्रवृत्ति चाहिँ चलेको छ है? हल्का फुल्का त्यस्तो चलिरहेको छ पहिलेदेखि चाहिँ है। अब त्यसमा अब त के भन्नु पर्यो होइन, त्यसमा पहिलेदेखि यस्तै हल्का फुल्का चल्छ भन्छन्। अब म त खासै आज दलित समुदायका तपाईँहरू मुक्तिका खातिर विभिन्न राजनीतिक दलमा लाग्नु भएको छ, तर चुनावताका जुन जाँड रक्सी मासुमा बिक्ने गरेको आरोप पनि लाग्दै आएको छ र तपाईँहरूले तपाईँहरूको खास अर्थ मुक्ति भएको छैन भन्ने पनि तपाईँहरूको जस्ता दलित अगुवाहरूको बुझाइ छ, किन तपाईँहरू अलिक सचेत हुनुहुन्न? सर अब सचेत त हुनु त अब छ होइन, सचेत हुनु हामी चाहन्छौँ र कसैले बिचमा फसाउन चाहन्छ त हामी पनि अब त्यसमा हामी त्यति चालबाज गर्न जान्दैनौँ होइन। आफू दुःख गरेर खाने मान्छे हो, बिहान दिउँसो काम गरेर खाने मान्छेहरूलाई आफू चालबाज गर्नेको टाइम पनि छैन सर। भनेपछि चुनाव ताका अब उहाँलाई रक्सी खुवाइयो उहाँ होइन, अनि रक्सी खाएर बेलुकी चाहिने यसो खानपिन गराउने यतात चुनावी कुरा गर्ने त्यस्तो खालका योजनाहरू भएको पाइयो? पाइयो, त्यही पाउनुभयो। हजुर, यहाँनिर स्थानीय गैर दलित समुदायका एकजना व्यक्ति हुनुहुन्छ, यहाँको शुभ नाम चाहिँ? यो जुन गाई काटेको भन्ने जुन आरोपमा दुईजना पक्राउ पर्नु भएको छ, के लाग्छ तपाईँलाई? मलाई त यस्तो लाग्छ, अब सुनियोजित तरिकाले गरे जस्तो लाग्छ, यो पहिला पनि हुनसक्छ के हुने त्यो थाहा भएन हामीलाई होइन, तर अहिले यो चुनावको मुखमा आएर किन भन्दाखेरि अब सुनियोजित तरिकाले पहिलेदेखि अब दोहोऱ्याएको स्थितिको पहिलो पनि अब दोहोऱ्याएको जस्तो भिडियो सिडियो गरेको भन्ने आओ त्यो त पुरै रूपमा त मलाई जानकारी त्यो त थाहा छैन, तर त्यस्तो भन्ने पहिला आओ के अरे भिडियो सिडियो गरेको भन्ने, त्यही भएर कुनै पार्टी अथवा कुनै उसको सुनियोजित तरिकाले गरेको भन्ने शङ्कामा लाग्छ मेरो विचारमा। घरबाट गाई फुकाएको अमरले भन्ने पनि उनकै छोरीछोरीबाट थाहा भयो होइन, र पछि उनलाई सुतेका मान्छेलाई डम्बरबहादुरलाई उठाएर गाई फुकाउन कुन गाउँमा लैजाने भन्ने कुरा पनि थाहा भयो परिवारजनबाट। यस्ता कमजोरीहरू विशेष गरेर जाँडक्सीको कमाल पनि हो कि जाँडक्सीले तिनीहरूलाई त्यहाँसम्म पुर्यायो कि भन्ने पनि, त्यो पनि यस्तो यस्तो हुनसक्छ। अब साँझको बेलामा अब जाति त्यही हिसाबले खाने हिसाबले पनि हुन खाइरहेको अवस्था हुनसक्छ, त्यो पनि अब सुन्ने तरिकाले तिनीहरूले त्यसो गरेको हुनसक्छ मेरो विचारमा है। हुन त पहिलेदेखि खाने मान्छे बेलुकी चाहिँ खानपिन गर्ने जमघट हुने योजनाका साथ तल गोठमा एकान्त ठाउँमा त्यहाँ त्यस दिन मान्छे पनि नभएको को को आए गए भने त थाहा भएन, थाहा भयो नि त्यो त अब हामीले बाहिरमा मिडिया रूपमा मात्र थाहा पाइएपछि होइन, पछि बुन्न आउँदा मात्र थाहा भयो हामीले। हाम्रो मेरो विचारमा त के लाग्छ भन्दा सुनियोजित तरिकाले अब कुनै अब पार्टीको हिसाबले अहिले जुनै पार्टी भए पनि फसानुको हिसाबले गरेको जस्तो लाग्छ। स्थानीय व्यक्ति हुनुहुन्छ, यहाँको शुभ नाम चाहिँ? मेरो नाम यदनाथ पौड्याल। जुन प्रहरीले गाई काटेको आरोपमा दुईजनालाई समातेर लगेको छ, यो गाई काटिएको विषयमा यहाँको धारणा के छ? गाई काटियो भने त अब हिन्दू संस्कार अनुसार गाईलाई हामीले पूजा गर्ने र पूजा आजमा अब त्यो गाईको गोबर परेको हुने दुध परेको हुने अनुसार हिन्दू संस्कार अनुसार अब काट्नुहुन्न भन्ने धारणा छ। यहाँनिर देवीस्थान प्रगतिशील युवा क्लब बमगाका साथीहरू हुनुहुन्छ युवाहरू, उहाँहरूले नै विशेष गरी यो गाई काटिएको र मासु यो घरमा ल्याएर भित्राइएको भन्ने कुरा बाहिर ल्याउनु भएको थियो भन्ने सुनिन्छ, के कसो हो त्यस दिन के भएको थियो बताइदिनुहोस् न, तपाईँको शुभ नाम? मेरो नाम सृजन राणा हो, म श्री देवस्थान प्रगतिशील युवा क्लबको साथी, अनि हामी पनि यहाँ राति 10 बजे 11 बजे आएको थियौँ, अनि यो क्लबले देखेको भनेर अनि हामी क्लबका सबैहरू आएको आउँदाखेरि मासुहरू थियो आदि केटाहरूले देखे, त्यो त हामीलाई थाहा भएन कति बेला के भयो भन्ने, तर हामीले चाहिँ त्यहाँ देखेको थियौँ। ए घरमै मासु देख्नुभयो? हजुर। अनि रक्सी खाइराखेका थिए कि थिएनन् तिनी डम्बरबहादुरले? डम्बरबहादुर त तिनी दिउँसोदेखि नै खाइसकेको थिए तिनी। यो चुनाव ताका विशेष गरी दलित बस्तीमा यो जाँड रक्सी व्याप्त बाँड्ने भन्ने कुरा आएको छ, तपाईँले पनि त्यस्तै पाउनुहुन्छ कि के छ? हजुर, यो यतातिर अहिले चुनावको कारणले गर्दा पनि होला, एक त तिनी डम्बरबहादुर पहिलेदेखि नै उस्तै थिए र अहिले चुनावको कारणले गर्दा पनि उनीहरू धेरै त्यो खानपिनमै व्यस्त छन्, त्यही कारणले गर्दा पनि उनले त्यस्तोमा फसेको हुनुपर्छ। तपाईँको शुभ नाम? मेरो मदन। जुन यस्तो गाई काटिएको भन्ने छ, के लाग्छ तपाईँलाई? खै अहिलेको समयमा त गाई नकाटाइ गर्ने हो, गाई काटेर खानु त हुँदैन,
अहिले म अमरबहादुर नेपालीले जो नातामा काका पर्ने डमरबहादुर नेपालीको घरको गोठमा उनकी छोरीलाई फकाएर र उनकी श्रीमतीलाई फोनमा एकजना मगरको घरमा मरु परेको छ त्यहाँ निस्किने बेलामा दान चढाउनका लागि केही दिनका लागि मात्र दिनुहोस् भनेर जुन फोनमा पनि उनले फकाएर जुन गोठबाट त्यो गाई फुकाएर हिँडाले त्यही गोठमा आइपुगेको छु। अब म कसरी फकाए त उनकी छोरी सिर्जनालाई अमरबहादुरले यसबारे म उनीसँग कुराकानी गर्न गइरहेको छु। यही गोठ हो जहाँबाट अमरबहादुरले डमरबहादुरकी छोरी सिर्जनासँग ललै फकाई जुन गाई फुकाएर लगे। म सिर्जनासँग सोध्न गइरहेको छु के भने त्यस दिन तिमीलाई अमरबहादुरले लानी हो मिनामकोट लानी हो गाछी चाहिए हर त्यहाँ उठान उठानहरू के गर्नको लागि चाहिए लानु पर्यो भन्नुभयो। त्यहाँखेरि मलाई सोधेर हुन्न मम्मीलाई सोध्नुपर्छ भने त्यहाँखेरि मम्मीले मम्मीलाई फोन गरिसक्यो भन्नुभएको थियो। त्यहाँबाट मैले फेरि फोन गर्नु न भनेको म पुछ्यालाई मोबाइल नम्बर मागेर त्यहाँबाट फोन गर्नुभयो। मम्मीले नि यस्तो केही नगराइदिनु नगराइदिनुस् के अरे पाँच दिनपछि यहीँ चाहिन्छ मलाई तैँले चाहिँ लिएर बाँधिदिनुपर्छ भनेको हुन्छ मैले बाँधिदिन्छु भनेर फोन राखेर एकछिनपछि लिएर जानुपर्छ। अनि तिम्रो बुवा त्यति बेला कहाँ हुनुहुन्थ्यो के गर्नुभएको थियो? बाबा त दिनभरि हुनुहुन्थ्यो सुत्नु थियो त्यहाँबाट उठाएर उहाँ लानु पर्यो अरे गाई लानु पर्यो लैजानु पर्यो एक्लै लानु सक्दिनँ उठामा माइल भए लिएर जानु परे मैले लानु सक्दिनँ तिमीले साथमा पर्छ भनेर लिएर जा उठाएर लिएर त्यस दिन तपाईँको श्रीमान सुत्नु भएको रहेछ अमर भन्ने तपाईँको भतिजा आएर त्यसरी फोनमा के फकाएर माग्नु भयो त्यो फोन गर्दाखेरि माइली आमा गाई लिन आएको छु भनेर मैले भने किन लाने हो केको लागि लाने हो भनेको मिनामकोट लाने हो त्यहाँ मरेका छन् क्या त्यहाँ लिएर जानु परेछ लिएर जान्छौँ भनेर मैले भने उहाँ लगेर फेरि फिर्ता हुने हो कि उते कतै कसै लाने कि कसो के हो भनेर सोद्धाखेरि फिर्ता गरेर चार पाँच दिनमा फिर्ता गरेर ल्याइदिन्छु भनेर आखिरीमा सँगै लगेर गएका तपाईँका श्रीमान पनि फस्नुभयो फस्नुभयो अब फस्नुभयो नि त। अनि पहिला यो गाईको मासु खाने चलन थियो कि थिएन? खाने चलन त मरे उरेका खाने चलन थियो बैङ भिरबाट लोटेका उरेका चर्न जाँदा लोटेका अपरजट लोट्यो भने लिएर खाने चलन पुर्खादेखि थियो। तर यसरी काटेर छ्याम्मै लाने यसरी काट्ने लाने भने त्यो चलन थिएन। काटेकै रहेछ देख्नुभयो तपाईँ? मैले त पर्पसले त देखिनँ म त साँझ सात बजेतिर बल्ल उहाँ मेलाबाट आएँ सब काम भइसकेर आँटीतिर लैसक्नु सिर्जना त्यस दिन बुवा आउनु भएन त्यो मासु चाहिँ खास के का लागि काटिएको रहेछ भन्ने लाग्यो तिमीलाई? अब बाबाले त हाम्रो बाबाले त सोद्धाखेरि सुत्केरीलाई खुवाउन भन्नुभयो यहाँ त केही नि भन्नुभयो उहाँ गएर सोद्धाखेरि चौकीमा गएर नै माथि गएर मैले सोधेँ बाबालाई बोलाएर किन लिएर आएको भन्न सक्नुहुन्थ्यो किन लिएर आएको भनेको यहाँ सुत्केरीलाई खुवाउनलाई हो त्यही भन्नुभयो त्यहाँखेरि मासु चाहिँ उहाँहरूकै घरमा थियो आँटीमा त थियो काटेको तल घर गोठ देख्नुभयो होला क्या लको चाहिँ त दोकानमा थियो आँटी थियो त्यसैमा भेट आएको अरूले त्यहाँ गर्दाखेरि सिर्जना तिमी यसपालि एसई तिमी उत्तीर्ण पनि भयौ होइन तर यहाँसम्म पढ्नमा बुवाले रातै दिन चाँडखानी गर्नुहुन्छ भन्छ खर्च कतिको ल्याउनुहुन्छ र कसरी पढ्न सफल भयो? त्यहाँसम्म त अब मम्मीले दादाले सपोर्ट दिनुभयो दादाले चाहिँ कमाउनु भएको थियो अनि त्यसैबाट पढाइ खर्च चलिरहेको बुवा चाहिँ खाली रक्सी खाएर मात्रै दिनौँ खर्च गर्ने गर्नुहुन्छ कमाउने आफै कमाउने अनि उतै खाएर रक्सी लिएर खाने त्यही गर्नुहुन्थ्यो बिहान भएको साँझ आउने गर्नुहुन्थ्यो रक्सी खाएरै आउनुहुन्थ्यो साँझ पनि कहिले काहीँ दिउँसो आएर दिउँसै झगडा गर्ने मलाई पनि गाली पनि गर्नुहुन्थ्यो सबैलाई गाउँमा भएकालाई पनि गाली गर्नुहुन्थ्यो। अमरबहादुरले यही गोठबाट फुकाएर यो बाटो हुँदै यो उकालो बाटो हुँदै गाई फुकाएर लगेको
उनकी भतिजी सिर्जना बताउँछिन्। बमगाको गाईकण्डाको यो स्थलगत रिपोर्टपछि हामी यति बेला जिल्ला प्रहरी कार्यालय गुल्मीमा आइपुगेका छौँ। अब म यस जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी महेन्द्र नेपालसँग ती समातिएका व्यक्तिहरूका सम्बन्धमा र मुद्दा के कस्तो भइरहेको छ भन्ने सम्बन्धमा कुराकानी गर्न गइरहेको छु। दिशाप्ती, जुन बमगामा गाई काटेको भनिएको सम्बन्धमा बताइदिनुहोस् न। धन्यवाद प्रेमजी। यो मिति 2074 साल 3 महिना 5 गते असार 5 गते अन्दाजी 18:45 बजेको समयमा जिल्ला गुल्मी रुरु गाउँ